अनि अभिषेकलाई छोरी दिने कि नदिने तपाईँको? किन नदिनु, लानेर जानेको खुसी अब हामीले दिएर हुँदैन अहिलेको। हामीले त बाजेको चाहिँ अलिकति असहमति छ। गाइजहरू, हामी चाहिँ हाम्रो नयाँ मम्मीले नयाँ बनाउनु भएको चुलोमा आगो आगो गुड मर्निङ ब्युटिफुल पिपल, वेलकम टु अनदर ब्लग। हिजो जस्तै फेरि अर्को ब्लगमा स्वागत छ तपाईँहरूलाई। डे टू, सो म अहिले बिहानै डोको बोकेर हिँडिसकेँ आफ्नो धन्दा गर्न। अनि हावारियो पानी, हावारियो फेरि फेरि ब्याड उसले के भयो अभिषेक? कतिवटा कटार ल्याएको? एउटा माथिको जम्न त अर्को पनि लिएर आइदिउँ। अब चाहिँ तपाईँ आएको यहाँ बारीमा गयो बाख्राहरू फुचे चो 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 फुचे भन्दा भन्दा यो बुढो भइसक्यो। के छ बिचाराको दाँत पनि छैन हो। फेरि गुल्ट्यो भने तलतिर पुग्छ। अब यता अर्को समय माथिको पनि काट्ने हो मम्मी, माथिको सन्डल तल भयो। बिस्तारी यस्तो चल्दैछ हाम्रो चाहिँ गाउँले जीवन। दुई दिन भयो यो मकै अब डोको मान्नु पऱ्यो गाईहरू। यस्तो मिलाएर राख्नुपर्छ क्या। मैले चाहिँ हालेर सकाएँ, यो उचाल्नु पऱ्यो सामान है। यो 2080 सालको पहिलो भारी बोकाई थियो।
let's go. Pari bhayo. Hello guys. Keta haru lagi cutter lera auna ateko. Khasena hola. Lo ja. Khasena dabba. Go. Lo bhai chai gayo agadi. Ma ra mummy chai mummy ko bhari mileko chaina. So mummy ko bhari milaye pachi mummy ma chai sangai aauchu. Uhu. Esto chha jindagi. आज अलिकति मौसम खुल्या जस्तो छ, अलिकति पानी परेन भने मकै उसार्ने काम धमाधम हुनेछ। कति मैले तपाईँले कटार कहाँ गुल्टाइदिनु भएको छ न बाख्रा? आइज मम्मीको पुच्छर। यो बाख्रा चाहिँ मम्मी जहाँ जहाँ गयो त्यहीँ त्यहीँ जाँदो रहेछ। अरू ग्रुपसँग अलिकति नमिल्दो रहेछ यसको कुराकानी। मम्मीको पुच्छर। अब हामी चाहिँ घर जाँदै हो। मेरो यहाँ बारी छँदैछ, मकैको बारी। यस्तो काम गरेपछि त ज्यान त कसो नघट्ला हो अब, होइन त गाईहरू? धेरैपछि भारी बोकेर होला लास्ट गाह्रो हुँदो रहेछ। अझै पो छ त उकालो यो। के छ त दाई, हाउ आर यु? Refreshed with a view. ल यस्तो गाह्रो हुँदो रहेछ। अब अझै कति, आज सन्डे, अब म शुक्रबारसम्म बस्छु। शुक्रबारसम्म मेरो कामै यो मकै उसार्ने, अनि शनिबारतिर चाहिँ म काठमाडौँ फर्किन्छु। त्यतिन्जेलसम्म चाहिँ मेरो दिन त कडा हुन्छ। गाईहरू हरियो मकै पोल्नु पर्यो। निशल चाहिँ हाम्रो यहाँको डक्टर, सुगर चेक गरेको है हामीले यता बाजेको, होइन त मम? हो भन्नु न। बाजेको उपचार डाक्टर निशल। अनि अभिषेकलाई छोरी दिने कि नदिने? तपाईँको किन नदिनु? लानेर जानेको खुसी अब हामीले दिएर हुँदैन अहिलेको। हाम्रो यता बाजेको चाहिँ अलिकति असहमति छ जस्तो छ। छाउरीमा छाउरीमा के भयो त? कति आयो? तिन सय छठी सडसठी हटाउनु पर्यो। के हो रे यसको नाम? लुच्चे दियो दियो क्या मजाको हावा आउँदो रहेछ यार। ल अब हाम्रो दिन काम सुरु भयो। नयाँ डोको बोकेर मकै बोक्न जाने। माइला भाइ, कान्छा भाइ, कान्छा भाइको डोको यहाँ छ, त्यहाँ पनि छ। यो चाहिँ हाम्रो गाउँको स्कुल प्राइमेरीसम्म छ है, क्लास फाइभसम्म। मैले सानोमा क्लास टूसम्म चाहिँ यहीँ पढेको। के हो बाख्रा ख
खसी हो क्या यो खाला रागा दाजु हे भुनु भुनु पे पेज क्यो चल प्याल आधा भुनु भुनु निजिन्जी यस्तो रमणीय दृश्यमा हामी चाहिँ भारी बोक्दैछौँ क्या केटा हो सेट ए यो हाम्रो स्कुल है त्यो स्कुल त्यो तलको बिल्डिङ वडा कार्यालय अनि त्यहाँको सुन कोसी ए मलाई लाग्यो जाब एउटा आँप टिप्नलाई के डुरो डिटा तल खोजे म टिप्न जान्छ है त ल गाइज एज यु क्यान सी हामी अहिले यो मकै भाँच्दैछौँ मकै भाँचेर अनि डोकुमा हाल्यो अनि एउटा ठाउँमा कलेक्ट गर्ने हामीले चाहिँ त्यहाँ कलेक्ट गरेको छ अनि त्यहाँबाट अनि ट्याक्कको भारी बनाएर घरतिर लाने हामीले डोकोमा मकै हालिसक्यो लोड गरिसक्यो अनि लोड गरेपछि मान्छेको जिउमा लोड हुन्छ त्यसपछि डाइरेक्ट घर पुग्छ यहाँ पनि छ है त्यहाँ पनि चाहिँ यहाँ पनि छ एउटा हो अझै माथिसम्म पो छ त यो रुखसम्म पो छ त सट्ट अब आधी घन्टा होइन आधी घन्टा अब हिँडौँ जाउँ मकै ल्याउनु पर्ने हाम्रो घर यहाँ खेत चाहिँ फेरि त्यो पछाडिपट्टि छ क्या त्यो सानो यल्लो कलरको घर त्यसको पछाडिपट्टिबाट ल्याउनुपर्छ खेत चाहिँ टाढा छ जाँदै लाग्छ 20 मिनट अनि आउँदा त भारी बोकेर आउँदा त कति आधी घन्टा लाग्नु रहेछ मकै खाँदै मकैको पावर निकाल्दै सबभन्दा गाह्रो हुने पार्ट चाहिँ यो हो कि यहाँबाट सट्ट आयो अनि यो पोइन्टबाट उकालो छ अनि उकालो उकालो आयो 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 अनि यो पोइन्टबाट त्यो यहाँसम्म त्यो रुखसम्म उकालो छ क्या यो कटिसकेपछि चाहिँ पुग्यो भन्दा हुन्छ यो चाहिँ हाम्रो गाउँको वान एन्ड ओन्ली पँधेरो यस्तो दामी पानी आउँछ यहाँ चिसो टिपिदिउँ क्या छिपेकै छैन जस्तो छ यहाँ पनि रहेछ र यो दोस्रो अटेम्प्ट होइन दोस्रो बोकाई दोस्रो लट ब्लगरै हो नि त्यो दाइँ यहाँ अब यस्तो अप्ठ्यारो बाटोमा ब्लग हानिदिन्छ बिस्तारै बिस्तारै ल मेरो बालो
म त यताबाट जान्न तिलम्जु नामी माग राम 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 मकै कति ल बिस्तारसी अब डाम भयो त बसिहाल ल माम बिस्तारी माम पनि बलियो हुनुहुन्छ नि ल माम चुपबाट दोजी चुराउनु ल याम बलियो छु बलियो छु म भ्यूले म बलियो छु हाम्रो यो तेस्रो पहाडी हाल्दैछौँ ल मेरो चाहिँ सक्यो है पानी पर्न सुरु भयो अहिलेसम्म सकेको छैन यो सेतेको स्ट्यान्डर्ड मान्छे छिटो पानी पर्यो ल ल ल उठा दे हे तेरी का हिँगाल के भयो पटुकी चुच्छ पटुकी बाँध्नु पऱ्यो यार झाडको फेरि छाला निस्किन्छ त्यो त गाउँ बस्दा बस्दा खुट्टा त यसको पास भइसकेको छ यार खाली खुट्टा हिँड्दो रहेछ चिप्लो भएर होइन त नि सर ए प्योर नेकेड हाम्रो गन्तव्य चाहिँ त्यहाँ है यहीँ पुगेर यहाँ गलिसक्यो यहीँ आइपुग्दा फेरि घाम लाग्यो फेरि घाम लागेपछि अब फेरि जानु पऱ्यो नि त है साथीहरू